उनका लागि समाज बाघ जस्तो छ, समाजका मानिस बाघका डमरू जस्ता छन्। बाघ र डमरूका मुखबाट ज्यान जोगाउन मुटु दरो बनाउँदै छिन्। तर सोसल मिडियामा बर्सिने घृणाका शब्द तारै भिर्जै उनको थाप्लोमा बज्रिन्छन्। त्यसलाई पन्छाएर अघि बढ्न उनलाई हम्मे हम्मे पर्छ। नाबालिग उनलाई लाग्छ यो संसार भनेको बाघको बगाल हो र उनी आफू त्यस बगालको निमुखको शिकार हुन्। अध्ययारो सुरुङमा थुनिएको महसुस गर्छिन्। सुरुङको एकातिर बाघ छ, अर्कोतिर पुलिस। उनलाई लाग्थ्यो सुरुङमा तडपी तडपिकन मर्नु बाहेक अन्य कुनै उपाय नै छैन। आफू बसेको ठाउँ बिरानो लाग्थ्यो। त्यो बिरानो ठाउँमा उनलाई पल प्रतिपल थरी थरीका राक्षसी आँखाले आफूलाई घेरिरहे जस्तो, पछ्याइरहे जस्तो, लखेटिरहे जस्तो लाग्थ्यो। त्यसैले त मरिदिन्छु भन्ने सोचले उनलाई बारम्बार घचघच्यायो। आफूलाई सबैले त्यागेको, हेपेको, घृणा गरेको सहन सक्दिनथिन्। जसलाई उनले कहिल्यैदेखिकी समेत थिएनन्, ती व्यक्तिले पनि उनको क्यारेक्टरमा औँला उठाए, यस्ती उस्ती भनेर शब्द बाण प्रहार गरे। रेको भरमा सत्य तथ्यबारे थाहै नपाइकन सुन्नै नसकिने शब्दले गाली गलौज गरेको सुन्दा यति रुन्थिन्, लाग्थ्यो आँखाका आँसु रितिसके। यति ठुलो संसारमा मिठो वचन बोलिदिने, मायाले यसो हात समाइदिने निकै थोरै थिए, एउटै हातको औँलामा गन्न मिल्ने। तर त्यही सीमित व्यक्तित्वको स्नेह, आड र सान्त्वनाले उनलाई अघि बढ्ने प्रेरणा दियो। केही समय यता उनलाई समर्थन गर्ने व्यक्तिहरूको संख्या बढेसँगै उनको आँट र जागर पनि बढेको छ। सुरुवाती दिनमा भन्दा पछिल्लो समय उनी स्ट्रङ बनेकी छिन्। यिनीहरूले यतिसम्म पनि गर्न सक्दा रहेछन् भनेर अत्ता लिएर रोई कराई गर्ने उनीमा अब म लड्छु है भन्ने कन्फिडेन्स जागृत भएको छ। मरे भने त म हारे नि, यतिसम्मको सोच आउँछ आजकल उनलाई। उनको रोजाइमा मृत्यु परेको भए उनलाई मरणोपरान्त पनि मानिसले यसैको गल्ती रहेछ नि, त्यसैले मरी भनेर सोच्थे। त्यसैले उनले हिम्मत हारिनन्, स्थितिसँग जुझ्ने, लड्ने र कसै गरी जित हासिल गर्ने भनेर अघि बढिरहेकी छन्। यसका लागि उनलाई सबैको साथ, सहयोग, सल्लाह, सुझाव र हौसलाको खाँचो छ। हेर्नेहरूलाई रमिताको आनन्द छ, हेरिने नाबालिग बाघ र डमरूहरूका ओडारमा छिन्। आशा र डर मिसिएका आँखाले सबैलाई नियालेर न्याय प्राप्तिका लागि अग्रसर छिन्। आफू सत्य छु, गलत छैन भन्ने कुरामा शत प्रतिशत विश्वस्त छिन्। सत्यको जित हुने कुरामा उनलाई प्रतिभर पनि शङ्का छैन। उनका आशा निम्छरो पखेटा फिजाउँ जानी नजानिकन उड्दै बिस्तारै बेग मार्न थालेको छ। उनको यो विषयले बलात्कार केलाई भन्ने विषयमा पनि विवाद निम्तिएको छ। लुगा च्यातिएको थियो र जबरजस्ती गरिएको थियो र पल त त्यस्ता स्वभाव भएका व्यक्ति होइनन् भनेर एउटी नायिकाले अभिव्यक्ति दिएकी थिइन्। एकजना रङ्ग पत्रकारले दारा निस्किएकोलाई पनि महान नायिका भनिदिनु पर्ने भन्दाखेरि ती नायिकाले यस्तो अभिव्यक्तिले आफूलाई मानसिक तनाव दिएको बताएकी थिइन्। यसबारे उनले ठुलै रोई कराई पनि गरेकी थिइन्। संचार सहकर्मीमाझ हार गुहार गरेकी उनले युट्युबमा रुदै अन्तर्वार्ता दिएर आँसुका माध्यमबाट सहानुभूति बटुल्न खोजेकी थिइन्। तर अहिले परिस्थिति फेरिएको छ। एक नाबालिग गायिकाले आफ्नो साङ्गीतिक करियर र सामाजिक प्रतिष्ठा सबै दाउमा लगाएर आफूमाथि भएको करणीमा आवाज उठाएकी छिन्। उनको उजुरीको आधारमा प्रहरीले पीडक आरोपित अभिनेता पल शाहलाई प्रहरी हिरासतमा राखेर अनुसन्धान सुरु गरेको छ। कसैको नाम उल्लेख नगरिकन ती रङ्ग पत्रकारले दारा निस्किएकोलाई महानायिका भनिदिनु पर्ने अभिव्यक्ति आफूतिरै लक्षित भएको उनले बताएकी थिइन्। यसले सम्पूर्ण नारीको अपमान भयो भनेर हृदय कराउँदै हिँड्ने पूजाले पल प्रकरणमा दिएको यस्तो अभिव्यक्तिले सम्पूर्ण नारीको शिर झुकेको छ। फिल्मको दृश्यमा देखाइए झैँ नायिकामाथि पहिला हातपात गर्न खोज्नु, प्रतिकार गर्दा लुगा च्यातिदिनु, बलजफ्ती यौन क्रियाकलाप गर्नु मात्रै सायद ती नायिकाका लागि बलात्कार होला। नेपालबारे सामान्य भन्दा सामान्य ज्ञान नभएको भन्दै ट्रोल भएकी उनले नेपालको कानुनमा उल्लेखित बलात्कारको परिभाषा पनि पढ्नुपर्ने देखिन्छ। ती नायिकाले के बुझ्नुपर्छ भने करणी कसुरमा मुख्य वारदात स्थल नै पीडितको शरीर हो, अर्थात् इन केसेस अफ रेप द विक्टिम्स बॉडी इटसेल्फ इज द सेन्स अफ क्राइम। यसै सम्बन्धमा करणीको वारदातको प्रमाणको पहिलो कडी भनेकै स्वयं पीडित हो भने अर्को कडी पीडितको शारीरिक परीक्षणलाई मान्नुपर्छ। त्यसमाथि यो प्रकरणमा उनलाई पीडित र पीडक बारे डे वानदेखि थाहा थियो। पीडित नाबालिगले आफ्नो बारे सबै कुरा उनलाई बताएकी पनि थिइन्। त्यसपछि उनले पीडितलाई तिमीलाई साथ दिन्छु, सहयोग गर्छु भनेर समर्थन नगरेकी पनि होइनन्। तर अहिले आएर उनको फेरिएको अभिव्यक्ति सुनेर पीडित अलमलमा छिन्। यो मुद्दामा मेलमिलाप गराउन पीडितलाई दबाब दिने मध्ये उनी पनि एक थिइन्। हाम्रो मुभी यस्तो छ, अहिले त्यस्तो केही पनि नगर, अहिले तिमीहरू मिलेपछि सबैजनाले राम्रो भन्छन्, सबैलाई राम्रो पनि हुन्छ भनेर पीडितलाई गलत आश्वासन दिलाएर फकाइन्।
त्यसपछिका अन्तर्वार्ता पनि उनीहरूकै दबाबमा आएर उनले दिइन्। उनको दिमागले के गर्ने के नगर्ने भनेर ठम्याउनै सकेको थिएन। उनी मानसिक रूपमा विक्षिप्त जस्तै बनेकी थिइन्। त्यसरी फकाउने नायिकाको पछिल्लो बयानले पीडित साँच्चै नै अचम्ममा छिन्। एउटी छोरी मान्छेले अर्की छोरी मान्छेलाई समर्थन गर्नुको साटो विभिन्न आक्षेप र लाञ्छना लगाउनु के सही हो त? कसैको चरित्रमाथि बोल्ने अधिकार कसैलाई पनि छैन। पीडकको योजना दर्शकको नजरमा आफूहरू राम्रो हुनु हो र पीडितलाई भने जति सक्दो गलत देखाउनु हो। त्यस्ता पैसा लिएर बोल्ने मान्छेहरूलाई उनले त्यत्तिकै माफी भने दिने छैनन्। उनले कुनै पनि हालतमा छोड्नेवाला छैन। ती सबैबारे उनले एक एक हिसाब गरेर राखेकी छिन्। प्रत्येक शब्द बाणलाई उनले घात लगाएर राखेकी छिन्। प्रत्येकको नाम सूचीबद्ध रूपमा मनमा कुदिएर बसेका छन्। सबै विरुद्ध उनले मुद्दा हाल्ने साहस जुटाएकी छिन्। हुँदै नभएको कुराहरू बोल्न कसैलाई पनि अधिकार छैन भन्छन्। उनी विरुद्ध नराम्रो कुरा गर्नेहरूमध्ये कोही पनि उनको माफीको लायक छैनन्। एउटा अडियोको भरमा कतिले उनलाई कति धरी भने त्यो अडियोको पनि उनी कुनै सत्यता नभएको स्पष्टीकरण दिन्छन्। त्यही अडियोमा उनले आफ्ना दुःखको कुरा पनि गरेकी थिइन्, तर सबै काटिए। हालियो त केवल गलत अर्थ लाग्ने शब्द र वाक्यहरू। धेरैले पीडितलाई त्यही अडियोको भरमा नबुझेर गलत भनेको उनलाई लाग्छ। तर अहिले पीडितलाई कसले के भने भन्दा पनि कानूनले को गलत को सही भनेर निर्धारण गर्ने र समय नै बलवान हो भन्ने लाग्छ। उनी समयको पर्खाइमा छिन्। कसले के भन्यो भनेर पछिल्लो समय सामाजिक सञ्जाललाई पछ्याउने पनि गर्दिनन् उनी। अहिले त उनीसँग मोबाइल पनि छैन। पीडक र पीडित बीचका संवाद हेर्नका लागि यो प्रहरीको अनुसन्धानको परिधिभित्र छ। यसमा पीडितले पीडकलाई फसाउन खोजेको भन्ने धेरैले आरोप समेत लगाइरहेका छन्। तर यस्ता मुद्दामा कसैले फसाउन चाहेर फसाउन सकिँदैन। यदि यसमा पीडितले नियतवश कसैलाई फसाउन खोजेको पुष्टि भएको खण्डमा सजाय भोग्न तयार भएको पीडित बताउँछिन्। उनी एकदम तयार छिन् भने जब यस्ता वारदात आफ्नो परिवार र दिदी बहिनीमाथि घटित हुन्छ तब वास्तविक पीडा के हो थाहा हुन्छ। कसैको चरित्रमाथि नै प्रश्न उठाउन एउटा जिम्मेवार समाजको काम हुनै सक्दैन। दोषीलाई कारबाही, पीडितलाई न्यायको निरूपण गर्ने जिम्मा त अदालतको हो। यसरी फुल्न नपाई कलिलो कोपिला छँदैमा थरी थरीका राक्षसहरूको छाडा कुल्चाइमा परेर चुर चुर भएकी नाबालिग गायिकालाई कस्तो लाग्छ भने यो बाघ र डमरूहरूको एक छत्र राज चलेको संसार हो। तर बबन्डर आधी उठेको उनको बाउडिएको मन उचित समयको पर्खाइमा छ। सत्य कुनै जित हुन्छ भन्ने कुरामा विश्वस्त भएर लडाईँको मैदानमा होमिएकी छिन्।